देशको सबैभन्दा पुरानो र व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थामा सधैँजसो प्रश्न उठ्ने गरेको छ। पटक पटक चर्चामा आउने सुनहोस् या लागू होस्, विमानस्थलबाट सहज रूपमा भित्रदा जाँचपास र सुरक्षाको दायरा बढाउन सकिएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थाको यति बेला चौतर्फी आलोचना भइरहेको छ। विमानस्थलको सुरक्षाका लागि चारवटै सुरक्षा निकायहरू तैनात रहेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागसँगै भन्सार विभाग, अध्यागमन विभाग र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरू 24 घण्टा सुरक्षामा खटिएका हुन्छन्। तर यति धेरै सुरक्षा निकायले घेरिएको विमानस्थलबाट 100 किलो अर्थात् 1 क्विन्टल तस्करीको सुन भित्रदा भने यहाँको सुरक्षा व्यवस्थाको धज्जी उडेको छ। बाहिरी मुलुकमा आवत जावत र सामानको आयात निर्यात पहिलो गन्तव्यका रूपमा लिइने विमानस्थलमा भएको यो तहको लापरवाहीले यहाँको सुरक्षा व्यवस्थामा प्रश्न उठेको छ। विमानस्थल बाहिर रहने राजस्व विभागले 1 अर्ब बढीको सुन बरामद गरेपछि विमानस्थलभित्र रहेका निकायहरू सुरक्षाका लागि हुन् कि केवल देखावटी मात्र हुन् भन्ने आवाज उठेको छ। विमानस्थलको सुरक्षा व्यवस्थालाई चुनौती दिँदै हुने गरेका यस्ता तस्करीले यसमा सहयोग गर्न राज्य नै सक्रिय भएको त छैन भन्ने शंका समेत उब्जिएको छ। जसरी एउटा ट्रान्सनेसनल अर्गनाइज क्राइमलाई कन्ट्रोल गर्ने मेकानिजम के हो त भन्दा एउटा त्यसको लागि चाहिँ निरन्तर रूपमा प्रोफेसनल इन्भेस्टिगेसन युनिट हुनुपर्छ र त्यो प्रोफेसनल इन्भेस्टिगेसन युनिटभित्र सशक्त इन्टेलिजेन्स क्रिमिनल इन्टेलिजेन्स नेटवर्क हुनुपर्छ। अहिलेको केसमा पनि त्यो संयन्त्रले हाम्रा संयन्त्रहरूले हाम्रा राष्ट्रिय संयन्त्रहरूले आफैले केस डेभलप गरेर केस डेभलप भन्नाले आफैले चाहिँ नि आफ्नै सूचना संयन्त्रबाट यो सूचनाहरू प्राप्त गरेर लिएर आएको नै त्यो धेरै प्रोफेसनल होइन। अरू कसैले चाहिँ भनिदिएका हुन् भनेदेखि त्यो चाहिँ प्रोफेसनल अझै भइसकेको छैन हाम्रो युनिट भन्ने बुझ्नुपर्छ। पछिल्लो 10 वर्षमा विमानस्थल हुँदै आएको 86 करोड बढीको 160 किलो सुन बरामद भएको नेपाल प्रहरीको तथ्याङ्क छ। देशैभरिका नाकाको तथ्याङ्क हेर्दा पछिल्ला 9 वर्षमा 4 अर्ब बढीको 727 किलो सुन बरामद भएको छ। विमानस्थलबाट मात्रै आर्थिक वर्ष 2078-79 18 केजी र 2079-80 12 केजी सुन बरामद भएको थियो। यी त बरामद भएका सुन हुन् भने सुरक्षा निकायको आँखा छरेर कति सुन भित्रिएको होला, यसको तथ्याङ्क सरकारसँग छैन। बरामद भएका यी सुन मध्ये भन्सार छरेर विमानस्थल बाहिर बरामद भएका धेरै छन्। तर पटक पटक सुन भित्रिएको थाहा पाइरहँदा पनि विमानस्थलका सुरक्षा निकायले यसलाई कडाई गर्न सकेका छैनन्। यो विमानस्थलको भन्दा पनि यहाँ खटिएका सुरक्षा निकायहरूको दोष रहेको विमानस्थल प्रशासनको भनाइ छ। मान्छेले इमान्दारीपूर्वक ड्युटी गरेको अवस्थामा त्यो जिम्मेवारी पुरा गरेको अवस्थामा सेक्युरिटीबाट चाहिँ उम्किन सक्ने वातावरण ज्यादै नै हुन्छ। त्यस किसिमको सुरक्षा प्रबन्ध चाहिँ त्यस विमानस्थलले गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 22 किलो वैध सुन भित्रने गर्छ। सामान्य मानिसले ल्याउने 30 सुनमा धेरै थरी चेक जाँच गर्ने विमानस्थलले तस्करीको 100 किलो सुन पनि देखेन, न त यहाँका सेन्सर मेसिनले यसलाई जाँच गर्न सक्यो, जसका कारण अहिले विमानस्थलमा खटिएका सुरक्षा निकाय र कर्मचारीको नियतमा नै प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।